With AI, I think क्लाइन्टको एक्सपेक्टेसन्स पनि एकदमै हाई भएको छ अहिलेको टाइममा चाहिँ डेभलपरलाई त रिप्लेस गर्न सक्दैनौँ अहिलेको कन्डिसनमा भाइब कोडिङ द टर्म इज भेरी पपुलर राइट नाउ विथ एआई वर्क फ्लो द सिस्टम हेज आई थिङ्क इट्स चेन्ज ड्रास्टिकली एआईले त एकदम कम्प्लेक्स कुराहरू दिइरहेको हुन्छ नि त एउटै सिम्पल प्रब्लमलाई पनि लाइक हलुसिनेट गरेर कति कम्प्लेक्स कुराहरू लेखिदिरहेको हुन्छ क्या एकदमै सजिलो बनाएको छ एआईले Let's start with a reality check. If we go back just 3 or 4 years, before ChatGPT, before Cursor, what was the most painful, time-consuming part of building a product that barely exists today? So 2-3 years अगाडि हेर्ने हो भने मोस्टली डकुमेन्टेसन पढ्ने होइन लाइक हामी लाइक 30-40% अफ टाइम चाहिँ डकुमेन्टेसन पढ्ने रिसर्च गर्ने कता स्ट्याक ओभरफ्लो चेक गर्ने यिनीहरूमै जान्थ्यो धेरै जस्तो प्लस अर्को भनेको डिबगिङ लाइक एकदमै लामो सेसन डिबगिङ हुन्थ्यो लाइक 1-2 आवर्स डिबगिङमा जान्थ्यो के प्रब्लम भइरहेछ त्यो बुझ्नलाई नै टाइम लाग्थ्यो सो त्यो कुरा चाहिँ अहिले एकदमै ड्रास्टिकली रिड्युस भएको छ Okay, so follow up for Rajib. From business side, did that pain translate to lost time? Do you remember a project that dragged on just because the tech was slower? सो बिजनेस पर्सपेक्टिभबाट चाहिँ हेर्दाखेरि लाइक युनिटलाई सुरु गरेपछि पनि आई थिङ्क देयर वर नो कर्सर देयर वर नो लाइक कोपाइलट भर्खर भर्खर आएको थियो तर वी हेभ नट युज टु यस्तो ऱ्यापिड वेमा कि त्यो एड्याप्टै गरिरहेको थिएन हामीले चाहिँ अनि स्लोली हामीले एडप्ट गरेको भनेको आई थिङ्क लास्ट कपाल अफ मन्थ्स मात्रै भएको छ सो बिफोर डुइङ प्रोजेक्ट्स विदाउट च्याटजिपिटी विदाउट कर्सर त्यो बेला चाहिँ लाइक जस्ट उमेशले जसरी मेन्सन गरेको छ इट वाज टाइम कन्ज्युमिङ एन्ड देन डिबगिङ गर्न एकदमै टाइम लाग्थ्यो कुनै इस्यु आयो भने त्यसमा टेक्निकल असिस्टेन्स धेरै चाहिन्थ्यो होइन सो त्यस्तो त्यस्तो प्रब्लम चाहिँ थियो तर अहिले हामीले यो लुकिङ ब्याक र अहिलेको कुरामा गर्दाखेरि चाहिँ युजिङ कर्सर च्याटजिपिटी क्लाउडहरू युज गर्दाखेरि चाहिँ आई थिङ्क फार बेटर प्रोडक्टिभिटी पनि आइरहेको छ फ्रम द बिजनेस पर्सपेक्टिभ एन्ड म्यानेजिङ टिम इज मोर इजियर अहिले So there's usually a specific moment where a skeptic becomes a believer. Do you remember the exact moment or specific bug where you used AI and thought, okay, this changes everything for Inigria? सो यो केसमा चाहिँ आई थिङ्क इट वाज नट अबाउट जस्ट अ बग अर समथिङ लाइक द्याट फ्रम बिजनेस पर्सपेक्टिभ पनि हामीलाई चाहिँ के कुरामा एकदमै हेल्प गर्यो भन्दा इनिक्रियालाई अहिले जुन स्टेटमा हामी छौँ त्यो कुरालाई हेल्प गर्नको लागि चाहिँ आई थिङ्क द फर्स्ट थिङ वाज लाइक द क्लाइन्ट प्रपोजल द कोटेसनहरू बनाउनको लागि पनि यो टुल्सहरूले चाहिँ एकदमै हेल्प गरिरहेको छ हामीलाई एन्ड देन आई थिङ्क द आहा मोमेन्ट फर लाइक इन द कोड इट्स सेल्फ इज आई थिङ्क फर वान प्रोजेक्ट आई थिङ्क हामीले कोलाबरेट गरेको थियौँ नि त्यो कोलाबरेट गर्दाखेरि चाहिँ इन्स्टाग्रामबाट हामीले मेट्रिक्सहरू तान्न नसकिरहेको केस एन्ड देन आई वाज ट्राइङ टु डिभर्क फर अ विक अनि तिमीले म बसेर हामीले जुन कुरा गऱ्यौँ नि त्यो वाला मोमेन्टमा आई थिङ्क द्याट वाज अ बिग क्लिक फर लाइक युजिङ च्याटजिपिटी अर लाइक युजिङ एआई टुल्स फर मी त्यो पनि अनि प्लस अर्को एउटा मेरो आफ्नो पर्सनल एक्सपिरियन्स लाइक जुन हामीले सेयर गरेको छैन त्यसमा पनि के भएको थियो भन्दाखेरि लाइक I spent more maybe a day like just trying to figure out what's going on, होइन तर पछि जस्ट आउट अफ क्युरियोसिटी एआईलाई मैले प्रब्लम स्टेटमेन्ट दिएँ अनि उसले लाइक इमिडिएटली थाहा पायो कि के भइरहेछ भन्ने कुरा सो त्यो केसमा चाहिँ मलाई के लाग्यो भन्दाखेरि ओके एआई मेबी नट अ कम्प्लिट सोल्युसन होइन तर एआई क्यान बी अ ग्रेट कम्पेनियन होइन Be honest with me, today in 2026, if you look at pull requests or a feature we just shipped, how much of that code was physically typed by a human character by character? And how much was generated or refined by AI? Is it 50-50 or would you say that's 90-10? So today, as a case, I wouldn't say 50-50 or even 90-10. I think probably, like for me personally, 70% to 30. Like 70% of code are generated by AI and 30 is manually going through the code and writing by myself, right? So as a case मा त्यस्तै नै छ आजको टाइममा के भइरहेछ भन्दाखेरि युजली वर्क फ्लो चाहिँ सिफ्ट भएको छ होइन लाइक पहिला चाहिँ धेरै जस्तो कोड गर्ने अनि त्यही नै हुन्थ्यो अब अहिले चाहिँ के भएको छ भन्दाखेरि युआर मोर अफ एन आर्किटेक्ट होइन युआर नट अ बिल्डर हामी चाहिँ अब एआईलाई चाहिँ एज अ बिल्डर युज गरिरहेछौँ हामी चाहिँ प्रब्लमलाई आर्किटेक्ट गर्ने सोल्युसन आर्किटेक्ट गर्ने लाइक के छ त प्रब्लम स्टेटमेन्ट अनि त्यो प्रब्लम स्टेटमेन्टलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ त स्टेप बाई स्टेप गाइड हामी निकाल्छौँ होइन अनि
त्यही चाहिँ एआईलाई फिड गरेर एआईले चाहिँ ओके बिल्ड गर्छ होइन हाम्रो अन बिहाफ होइन अनि त्यो गरेको एआईले गरेको काम पनि फेरि पर्फेक्ट हुँदैन सो वी हेभ टु गो म्यानुअली एडिट समथिङ होइन रिभ्यू द चेन्जेस दे डिड सो बेसिकली यही नै छ वर्क फ्लो आजकल भनौँ So we use tools like Cursor and Plot now. For Rajib, does this actually change how we talk to clients? Are we promising different timelines now compared to 2 years ago? Or are we using that extra time for something else? आई थिङ्क यो कुरामा चाहिँ हामीले कर्सर अथवा कुनै पनि टुल्सहरू युज गरेर राख्दाखेरि चाहिँ इभन जेमिनाई च्याटजिपिटी अर क्लाउड टाइमलाइनमा डेफिनेटली इफेक्ट गरेको छ क्लाइन्टको एक्सपेक्टेसन्स पनि एकदमै हाई भएको छ अहिलेको टाइममा चाहिँ इफ यु वर लाइक लुकिङ ब्याक एट 2 years लाइक अहिलेभन्दा 2 वर्ष अगाडि हेर्दाखेरि त्यो फिचर बिल्ड गर्नलाई हामीलाई लगभग वी वुड एस्टिमेटेड 2 months भने अहिले क्लाइन्टले 2 weeksमा डेलिभरी माग्छ त्यो कुराहरूको सो क्लाइन्टको एक्सपेक्टेसन पनि त्यसरी नै अपडेट भइरहेको छ एट द सेम टाइम हामीले चाहिँ मैले चाहिँ एज अ फ्रम अ बिजनेस पर्सपेक्टिभ पनि के फिल गरिरहेको छ भन्दाखेरि हाम्रो टिममा सबैले अहिले कर्सर अथवा क्लाउड युज गरिरहनु भएको छ आई फिल लाइक द स्पिड इज लाइक द प्रोडक्टिभिटी स्पिड इज गेटिङ इन्क्रिजिङ डे बाई डे आई डोन्ट ह्याभ द एक्ज्याक्ट मेट्रिक्स लाइक कतिले चाहिँ बढिरहेको छ तर फर मी पर्सनल्ली आई वुड से लाइक मेरो प्रोडक्टिभिटी चाहिँ युजिङ कर्सर युजिङ च्याटजिपिटी अराउन्ड 10 to 15% चाहिँ बढिरहेको जस्तो लाग्छ मलाई चाहिँ होइन किनभने मेरो म्यानुअल कोडहरू गरिराख्नु पर्दैन एन्ड देन म कोड रिभ्यू धेरै गरिराख्दाखेरि पनि आई युज कोपाइलट टु रिभ्यू द कोड होइन सो त्यस्तो कुराहरूमा चाहिँ एकदमै स्पिड भइरहेको छ अहिले लाइक सिमिलरली फर मी टु लाइक कोड जति पहिला सिप हुन्थ्यो लाइक दिनमा मैले अब लेट्स चाहिँ थाउजन्ड्स लाइन्स अफ कोड सिप गर्थेँ भने अहिले त्यो ड्रास्टिकली इम्प्रुभ लाइक इन्क्रिज भएको छ कि लाइक मेबी 50% बढी कोड सिप गरेर हुन्छ कि आजकल होइन सो त्यो एक हिसाबले बढिरहेछ लाइक प्रोडक्टिभिटी पनि बढिरहेछ बट स्टिल देयर आर क्याभिएट होइन कहिलेकाहीँ अब त्यो अलिकति नराम्रो इफेक्ट भनेको चाहिँ ओके क्लाइन्ट इज एक्सपेक्टिङ मोर बट द्याट डजन्ट मिन हामी डेभलपरलाई त रिप्लेस गर्न सक्दैनौँ अहिलेको कन्डिसन सो वी आर स्टिल युजिङ एआई एज अ टुल होइन नट एज अ रिप्लेसमेन्ट टु आवर existing resource. I have to ask a difficult question. The biggest criticism in the industry right now is that AI is creating lazy developers. People who just hit tab and don't understand the logic. As a tech lead, how do you ensure our team isn't doing that? And how do we keep the quality high when the machine is doing the right thing? Yeah, I think that's a very good question, right? And right now, like you can hear like vibe coding, the term is very popular right now with AI. But yeah, while talking about that, I think like even for myself, like I miss writing 100% of code myself. Like I used to write all of the code myself and it felt like my own creation, right? Like it felt like something I built myself by my hand. But now with the use of AI, the workflow has changed, right? Like we don't write everything by hand, but we make sure that our team understands fundamentals. They understand business better rather than just writing code. Like previously we assign ticket and they would just work on that, do the code, right? But now we make sure that they understand what the business wants and based on that they can architect the solution. And so this means that we are training to be an architect, a system designer, not to be someone just writing code, like not just a coder, right? Exactly, like adding into the same point, I think we're looking for more for the product builder or for the architect rather than just a single developer or writing just a code. And I think from my perspective, while we look at a developer, like in the current days, I don't say like, can you write the bubble sort from the scratch, or something like that. But instead of that, I'll just ask for them, look at this AI generated code or like whatever like the tools that they have generated code to review and to find the security flaws over there. So that I think that's the way we need to look into the developer nowadays to generate more productivity and to like to speed up day-to-day tasks. Workflow, the system has, I think it's changed drastically, at least for me and for the team. While you're hiring people, has AI changed what you look for in a developer? Do we still need someone who creates algorithms from scratch, or do we need architects who knows just how to prompt well? अगाडिको कन्भर्सेसनमा अघि भर्खर भनेको जसरी नै आई डोन्ट थिङ्क अहिले चाहिँ हामीले त्यो
डेभलपरहरुमा अल्गोरिदम भन्दा पनि हाउ दे क्यान लाइक टेस्ट द लजिकहरु थाहा हुनु पर्यो बिजनेस लजिक आई थिंक द मेजर कम्पोनेन्ट भनेको चाहिँ बिजनेस लजिकलाई चाहिँ कसरी उसले युज गरिरहेको छ एन्ड देन हाउ फास्ट दे आर ग्राबिङ दोज थिङ्स इन्टु द इम्प्लिमेन्टेसन भन्ने कुरा नै जस्तो लाग्छ अनि हामीले इन्टरभ्यूमा हायरिङ गर्दाखेरि पनि इन्टरभ्यूमा मोस्ट अफ द थिङ आई थिङ्क वी आर नट ट्रेकिङ इन द ट्रेडिसनल वे जस्तो लाग्छ कि आजकल चाहिँ like Umesh also is the part of like interviewing process, so we take the interviews and then त्यो केसमा चाहिँ we don't ask like what does this sorting mean or what does this algorithm how does this algorithm work भन्ने कुराहरु सोध्दैनौँ नि त अहिले सो हामीलाई चाहिँ रियल एप्लिकेसनमा के चाहिरहेको छ एन्ड देन रियल युजेस अफ द टेक्नोलोजी कसरी युज गरिरहेको छ वी आर मोर इन्क्लाइन्ड लाइक do they know how to use the AI and like increase their productivity भन्ने कुरामा चाहिँ बढी फोकस भइरहेछ आजकल like we still have junior devs, we still train new people, like we have interns, right? So like instead of asking them to write live coding or solve this specific problem in live, make a algorithm right there, we ask the fundamentals like do they have the understanding, right? AI has come so far, that doesn't mean like we AI ले चाहिँ like production ready code लेख्छ भन्ने छैन नि त still like they are still in a junior dev phase के like मेरो लागि चाहिँ it's as my personal junior dev हो के so AI ले गरेको चिजहरुलाई पनि अन्डरस्ट्यान्ड गर्नु पर्यो प्लस AI ले कस्तो खालको प्रब्लम कहिलेकाहीँ चाहिँ के गरिदिन्छ भन्दा AI ओभर कम्प्लिकेट गर्छ के कुनै चिजहरुलाई सो त्यो ओभर कम्प्लिकेट नगरोस् र प्लस हामीलाई चाहेको एक्ज्याक्ट प्रब्लम चाहिँ सल्भ गरोस् भन्ने बुझ्नलाई त हामीलाई आफैलाई पनि फन्डामेन्टल्स चाहिँ एकदमै चाहिन्छ के लाइक कोडिङको प्रिन्सिपलहरु भयो हैन लाइक अल्गोरिदमले बुझ्नु पर्यो तर उसले राइट हाम्रो अगाडि नै चाहिँ लेख्नु पर्छ भन्ने चाहिँ छैन जस्तो लाग्छ लाइक हामी शिफ्ट भइराछौँ त्यसबाट also I think यो कुरामा एउटा एड गर्नु पर्दा चाहिँ हामीले हायरिङकै फेजमा पनि what we need to more focus on right is के रे जस्तै AI ले त एकदम कम्प्लेक्स कुराहरु दिइरहेको हुन्छ नि त एउटा सिम्पल प्रब्लमलाई पनि लाइक हलुसिनेट गरेर कति कम्प्लेक्स कुराहरु लेखिरहेको हुन्छ के सो every individuals needs to know that like that's hallucinated code अथवा के कोड चाहिँ चाहिन्छ कति कोडहरु चाहिँ राख्ने भन्ने कुराहरु चाहिँ I think they need to be aware of while using AI अनि त्यही नै अहिले हामीले हायरिङमा हेर्ने पनि I think moreover like basic fundamental programming को आउने rather than like asking algorithm to like हुन्छ नि सुरुदेखि नै स्क्रैच देखि बनाऊ भन्ने भन्दा पनि you have to know the fundamentals of coding भने जस्तो मात्र हो अहिले चाहिँ अनि यसमा चाहिँ अब अर्को भनेको बिगेस्ट फ्लज भनौँ अहिलेको लागि AI चाहिँ सेक्युरिटीमा अलिकति सेक्युरिटी चाहिँ खासै राम्रो खालको कोड लेखिरा हुँदैन त्यो केसमा चाहिँ हामीले एकदमै रिभ्यू गर्नुपर्ने हुन्छ सो रिभ्यू गर्दाखेरि कोड क्याच गर्न सक्नु पर्यो एज अ ह्युमन डेभलपरले हैन लाइक हामीले अब क्लाइन्ट एप्लिकेसनमा विकमा 5 चोटी बबल सर्ट अल्गोरिदम लेख्नु परिरहेको छ भने हामीले अब डेभलपरबाट लेख्नु परेन नि त तर कतिखेर चाहिँ बबल सर्ट युज गर्नुपर्छ भन्ने कुरा डेभलपरलाई थाहा पाउनु पर्यो at the end like summing up this whole conversation we are looking for like the developers or the individuals who know how to use the prompt or how to prompt the AI भन्ने नै हो Our motto is create what you initiate. In 2026, does AI make it easier to initiate or easier to create? Where do you see the biggest impact for our clients this year? I'd like to start with Umesh. Yeah, so we have two different phases, right? Like create and initiate. With AI, I think it's a lot easier to initiate right now. Like we just have idea and you can just go ahead, let the AI work on the MVPs. Like you just like right now, most of the like AI can do like 80% of the prototypes, like especially in web applications. Maybe it doesn't understand all the business logics. So त्यो केसमा चाहिँ अब लाइक क्रिएटको फेजमा गइन्छ हैन इनिसिएट गर्नलाई चाहिँ हेड स्टार्ट चाहिँ एकदमै सजिलो बनाएको छ एआईले लाइक इभन फर मी लाइक आई इन रिसेन्ट month I made 2 prototypes of the application okay? Just because AI helped me do the 80% of the work by itself and 20% भनेको मेरो like polishing finalizing making sure that key business logic are intact हैन so creation like initiation को लागि एकदमै helpful छ at least MVP अनि prototype निकाल्नलाई but create गर्नलाई पनि जब बिजनेस लजिकहरु फिट गर्न तिनीहरु अनि बिजनेस लजिकहरु अन्डरस्ट्यान्डिङ
भन्नलाई एआईलाई त्यो अलिकति हार्ड पार्ट हो बट अल्गोरिदम पार्टहरू इम्प्लिमेन्टेसनको पार्टहरू जुन चाहिँ एक्चुअल प्रब्लम लाइक म्याथमेटिकल प्रब्लमहरू चाहिँ एआईले एकदमै हेल्प गरिरहेको हुन्छ सो इफ वी हेभ टु कन्डेन्स आई थिङ्क इनिसिएटमा अलिकति धेरै नै हेल्प गरे जस्तो लाग्छ मलाई चाहिँ एआईले Initiating, I think everyone has ideas early, होइन सो इनिसिएटिङ इज भेरी इजी एन्ड देन एआईले चाहिँ त्यो क्रिएटिङको ग्याप पनि फुलफिल गरिरहेको जस्तो लाग्छ क्या आजकल चाहिँ मलाई लाइक टु क्रिएट एमबिपी होइन सो पहिला एमबिपी बनाउन हामी ह्युमन कोडेड नै गर्नु पर्थ्यो भने अब अहिलेको फेजमा चाहिँ आई थिङ्क टु क्रिएट एमबिपी एन्ड टु भ्यालिडेट द मार्केट you just have your companion AI companion हुन्छ होइन they will create you MVP minimal viable product so that you can just validate the market and then you can scale those things so इनिक्रियाले चाहिँ we don't just initiate हामीले चाहिँ क्लाइन्टलाई चाहिँ यो कुराहरूमा पनि स्पिड अप गर्नलाई एकदमै हेल्प गरिरहेको हुन्छौँ so yeah we create what you initiate. Where do you see AI in the future? So यत्तिकै त भन्न अलिक गाह्रै छ हेर्दाखेरि ओके मेबी इट्स गन रिप्लेस सफ्टवेयर इन्जिनियर्स अर समथिङ लाइक द्याट त्यस्तो ह्युज टकहरू पनि भइरहेको छ ओके हुन्छ कि हुँदैन होइन त्यस्तो डिबेटहरू धेरै छन् आई डोन्ट सी इट रिप्लेसिङ सफ्टवेयर इन्जिनियर्स राइट नाउ एटलिस्ट इन नियर फ्युचर होइन मेबी पछि होला होइन तर स्टिल वी निड सम वान हु अन्डरस्ट्यान्ड्स द कोर बिजनेस सो आजकल चाहिँ बरु सफ्टवेयर इन्जिनियर्सको रोल्स चाहिँ हल्का चेन्ज भएको हो कि जस्तो लाग्छ है मलाई लाइक पहिला if you are great at algorithms you can do great like efficient codes it was great right तर आजकल के भएको छ भने तिमीसँग भन्दा बेटर आइडियाको बेटर कोडहरू एआईले लेख्न थालिसकेको छ इफिसियन्ट कोडहरू लेख्न थालिसकेको छ सो इफ यु आर जस्ट राइटिङ कोड मेबी यु आर गन गेट रिप्लेस्ड होइन बट इफ यु आर सम वान हु क्यान अन्डरस्ट्यान्ड द बिजनेस हु क्यान अन्डरस्ट्यान्ड द सिस्टम हु क्यान अप्टिमाइज वाट इट निड्स फर नाउ होइन अहिलेको लागि के चाहिन्छ त भनेर अप्टिमाइज गरेर बिजनेस लजिकहरू बुझ्न कोर सिस्टम बुझ्न सिकेको छ भने यु आर द मोस्ट भ्यालुएबल पर्सन इन द्याट कम्पनी राइट नाउ सो एआईको अब इमिडिएट फ्युचर आई कान्ट रियली से आई डोन्ट रियली नो होइन बट आई थिङ्क एज अ सफ्टवेयर डेभलपरको फ्युचर विथ द एआई चाहिँ यही हो जस्तो लाग्छ मलाई I think it's a mutual feeling for me as well. I am not sure about like 2040 मा एआईले के गर्छ त भन्ने कुराहरू भन्दा पनि 2030 सम्म चाहिँ एआई के हुन्छ भनेको अलिकति फोरकास्टिङ चाहिँ भएको छ कि जस्तो लाग्छ वाइल वी आर करेन्टली 2026 मा सो अहिले जति एआई मार्केट एकदम बुम भइरहेको छ आई गेस लाइक यु मेन्सन एआईलाई चाहिँ कसरी युज गर्ने भन्ने कुराहरू चाहिँ सिकेन भने आई थिङ्क दे क्यान बी लेफ्ट आउट होइन सो त्यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट स्किल्स र सबैको स्किल सेटमा पर्नुपर्ने कुरा जस्तो लाग्छ मलाई अहिलेको फेजमा चाहिँ सो इन फ्युचर लाइक 2030 सम्म चाहिँ मेबी एउटा प्रडक्ट होल प्रडक्ट नै प्रोडक्सन रेडी एआईले बनाउँछ कि होइन द्याट्स वाट आई क्यान से तर इट्स अगेन अनसर्टेन कुरा यति ऱ्यापिडली चेन्ज भइरहेको छ एआई मार्केट we cannot even foresee what's coming next because every day if you log in if you go to the browse if you browse anything you see the new AI tools in the market like Google नयाँ ल्याएर हुन्छ OpenAI नयाँ ल्याएर हुन्छ हैन so we never know how it's going to work and where we foresee those things. So I think while we are talking about AI and the future, maybe it might sound like, okay, you are justifying software engineers' role right now because you are going to get replaced in near future. It might sound like that, but I think in reality, AI has still far to go. And we, as a software developer, I think we are still we are safe. And also, like, we have a lot more like responsibility right now. I would say, like, in terms of business, like, you have to understand business now, like. Thank you for listening to us about the dark ages, the AI upcoming future, and the current scenario in Nepal, or current scenario in the business, how the AI are getting evolved. So it's me, Rajib Shrestha, founder and CEO at Innovate Technologies. And this is me, Umesh Shrestha, leading the team in Inicrea as a tech lead. Thank you. Thank you.